नमस्ते साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, हजुरहरुलाई पोको M3 Pro 5G को बारेमा त थाहा नै होला। जुन प्राइसमा नेपाली बजारमा लन्च भएको थियो, त्यो प्राइसिङलाई हेर्ने भने एकदमै कमालको स्मार्टफोन रहेको थियो। अन्डर 25,000 मा अहिले पनि एकदमै राम्रो स्मार्टफोनमा चाहिँ रहेको छ। सो फाइनली त्यसैको सक्सेसपछि चाहिँ पोकोले पोको M4 Pro 5G लाई चाहिँ ग्लोबल मार्केटमा लन्च गरिसकेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्नेछु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्ने छ र के कति प्राइसमा देख्न मिल्ने छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्ने छ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र पोको M4 Pro को बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोन भने केही समय अगाडि चाइनामा लन्च भएको Redmi Note 11 कै रिब्रान्डेड भर्जन रहेको छ। त्यसैले नै नाम चेन्ज गरेर अलिकति यसको डिजाइनलाई चेन्ज गरेर मात्र लन्च गरेको छ। सो यसको ओभरअलमा कुरा गर्ने हो भने 6.6 इन्चको फुल HD प्लस IPS LCD डिस्प्ले हामीले देख्न मिल्दैछ 90 हर्ट्ज का साथ। 180 हर्ट्ज को चाहिँ हामीले टच सैम्पलिङ रेट देख्न मिल्दैछ। यो चाहिँ एकदमै राम्रो कुरा चाहिँ हामीले डायनामिक स्विच वाला चाहिँ डिस्प्ले देख्न मिल्छ। 60 देखि 90 हर्ट्ज सम्ममा चाहिँ अटोमेटिक स्विच हुन्छ, जो एकदमै राम्रो टेक्नोलोजी पनि मान्न सकिन्छ। 450 निट को चाहिँ हामीले ब्राइटनेस देख्न मिल्छ भने 405 को चाहिँ PPI पिक्सल डेन्सिटी देख्न मिल्छ। अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्छ, तर यहाँनिर चाहिँ हामीले कोर्निङ गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ। पछाडिपट्टिको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने फुल प्लास्टिकको देख्न मिल्छ, प्लास्टिककै फ्रेम देख्न मिल्छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने यसको डिस्प्ले र प्राइसिङलाई हेर्ने हो भने राम्रै मान्न सकिन्छ, तर यसको डिजाइन र बिल्ड क्वालिटी चाहिँ त्यति राम्रो चाहिँ मान्न सकिन्न। प्राइसिङलाई हेर्ने हो भने त्यति धेरै चेन्ज पनि केही पनि गरेको छैन। यो भन्दा पहिला हामीले पोको M3 Pro 5G देख्न मिलेको थियो, सेम त्यस्तै खालको चाहिँ हामीले डिजाइन देख्न मिलेको छ। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने Android 11 का साथ देख्न मिल्छ, MIUI 12.5 का साथ। तर यहाँनिर चाहिँ यसमा अलिकति बढी नै हामीले एडब ब्लुटुथ चाहिँ देख्न मिल्छ, तर हजुरहरूले त्यसलाई मजाले कस्टमाइज र डिलिट चाहिँ गर्न सक्नुहुनेछ। भने प्रोसेसरको बारेमा कुरा गर्ने हो भने हामीले चाहिँ MediaTekको Dimensity 810 वाला चाहिँ प्रोसेसर देख्न मिल्छ। 6 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। हिटिङ इस्यु चाहिँ एकदमै कम देख्न मिल्छ। यो भन्दा पहिला चाहिँ हामीले Realme 8S मा पनि देख्न मिलिसकेको छ र लाभाको पनि नयाँ स्मार्टफोन लन्च भएको छ यही सेम प्रोसेसरका साथ। त्यसको बारेमा चाहिँ म अर्को भिडियोमा चाहिँ कुरा गर्नेछु। CPU र GPU को बारेमा कुरा गर्ने हो भने 2 कोर Cortex A76 र 6 कोर Cortex A55 को CPU देख्न मिल्छ। 2.4 GHz को चाहिँ पिक क्लक स्पिड देख्न मिल्छ। भने GPU को बारेमा कुरा गर्ने हो भने ARM Mali G57 MC2 को चाहिँ GPU देख्न मिल्छ। LPDDR4X RAM र UFS 2.2 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि हामीले एकदमै राम्रो देख्न मिल्नेछ। यो प्रोसेसरमा चाहिँ हामीले हिटिङ इस्यु चाहिँ एकदमै कम देख्न मिल्नेछ। ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने जुन प्राइसमा ग्लोबल मार्केटमा लन्च भएको छ र जुन प्राइसको चाहिँ हामीले नेपाली बजारमा एक्सपेक्ट गरेका छौं, त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ एकदमै दामी चाहिँ मान्न सकिन्छ। क्यामेराको बारेमा कुरा गर्ने हो भने योचोटि भने हामीले पछाडिपट्टि दुईवटा क्यामेरा मात्र देख्न मिलेको छ। जो मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेकेन्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर देख्न मिलेको छ। यो चाहिँ एकदमै राम्रो काम गरेको जस्तो चाहिँ मलाई लागेको छ, किनभने 2 मेगापिक्सलको दुईवटा अरु एक्स्ट्रा क्यामेरा दिनु भन्दा त्यो कुनै कामका चाहिँ हुन्थेन। त्यसलाई चाहिँ सिधै हटाएर चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर दिएको छ, जो एकदमै राम्रो कुरा पनि मान्न सकिन्छ। अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीले 16 मेगापिक्सलको देख्न मिल्छ। अगाडि पछाडिबाट हामीले 1080 पिक्सलको मात्र भिडियो रेकर्ड गर्न सकिन्छ। यहाँनिर चाहिँ अलिकति चित्त बुझेको छैन मलाई। पछाडिबाट चाहिँ 4K भिडियो रेकर्डको अप्सन दिएको भए चाहिँ एउटा प्लस पोइन्ट चाहिँ मान्न सकिन्थ्यो। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी चाहिँ अलिकति यहाँनिर डिसेन्ट खालको चाहिँ हामीले मान्न सकिन्छ। र अरु फिचर, अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने योचोटि पनि हामीले यसमा साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिलेको छ। फेस अनलक सेन्सर देख्न मिल्छ। 3.5 mm को हेडफोन ज्याक भयो। आयर ब्लास्टरको सपोर्ट देख्न मिल्छ। ड्युअल स्टिरियो स्पिकरको पनि सपोर्ट देख्न मिल्छ र अरु सानातिना फिचर सेन्सरहरु सबै हामीले देख्न मिल्छ। ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिलेको छ। 33 वाट को फास्ट चार्जर USB Type-C पोर्ट का साथ। ब्याट्री ब्याकअप पनि हामीले राम्रै देख्न मिल्नेछ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ ग्लोबल मार्केटमा दुईवटा भेरिएन्टका साथ लन्च भएको छ, 4GB 64GB र 6GB 128GB का साथ। र नेपाल लन्च डेट र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने अहिले नेपाल लन्च डेटलाई लिएर भने कुनै अफिसियली अपडेट चाहिँ आएको छैन। जुन दिन आउला त्यो दिन चाहिँ अर्को डेडिकेटेड भिडियो बनाएर हजुरलाई जानकारी चाहिँ गराउने छु। र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यसको बेस भेरिएन्ट जो 4GB 64GB वाला चाहिँ लगभग हामीले 30 देखि 32 हजार को चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। भने 6GB
28 GB को चाहिँ लगभग हामीले 35,000 को चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। अब हेरौँ पोकोले चाहिँ हाम्रो नेपाली बजारमा के कति प्राइसमा लन्च गर्छ। सधैँ एकदमै एग्रेसिभ प्राइसमा चाहिँ लन्च गर्ने गर्दछ। यसलाई पनि हामीले एक्सपेक्ट गर्न सकिन्छ एकदमै राम्रो प्राइसमा चाहिँ लन्च गरोस्। सो गाइस यही थियो पोको M4 Pro 5G को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने जुन प्राइसको हामीले एक्सपेक्ट गरेका छौँ यदि त्यही प्राइसकै आसपास नेपाली बजारमा लन्च भयो भने चाहिँ एकदमै दामी चाहिँ मान्न सकिन्छ। अरू यसको डिजाइन, बिल्ड क्वालिटीदेखि लिएर अरू धेरै कुराहरू त्यस्तो फरक चाहिँ हामीले देख्न मिलेको छैन। सेम टु सेम योभन्दा पहिला लन्च भएको पोको M3 Pro जस्तै नै हामीले देख्न मिलेको छ। तर यहाँनिर यसको चेन्ज चाहिँ हामीले यसको प्रोसेसरमा चाहिँ देख्न मिलेको छ। गेमिङका लागि चाहिँ योचोटि एकदमै कमालको हुनेवाला छ। यदि यो चाहिँ 32-33 हजार सम्ममा चाहिँ नेपाली बजारमा लन्च भयो भने चाहिँ एकदमै कमालको स्मार्टफोन चाहिँ हुनेवाला छ। सो हजुरहरूमध्ये चाहिँ कतिजना पोको M4 सिरिजलाई वेट गरेर बस्नु भएको छ त्यो भने कमेन्ट गर्नु होला। र पोको M4 Pro चाहिँ हाम्रो नेपाली बजारमा के कति प्राइसमा लन्च हुनुपर्छ जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।